नमस्कार बुद्ध सामुदायिक टेलिभिजन को नियमित कार्यक्रम बुद्ध राजमा यहाँलाई स्वागत छ। कार्यक्रम को साथ में छु म आचार्य प्रदीप। समसामयिक विषय में संबंधित व्यक्तिहरूसँग बहस करने इस कार्यक्रम में आज भी हामी उपस्थित भइसकेका छौं। देश में यति बेला क्यान्सर को जोखिम एकदमै बढिरहेको छ। क्यान्सरका संक्रमितहरू दिनदिनै थपिरहेका छन्। यसको नियन्त्रणमा एउटा संस्थाले काम गरिरहेको छ। सोही संस्थाका रूपन्देही सचिवसँग आज हामी कुराकानीका लागि निम्ताएका छौं। नेपाल अर्बुद रोग निवारण संस्था रूपन्देहीका सचिव प्रजापल गिरीलाई आज हामीले बहसका निम्ति निम्ताएका छौं। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? ठीक छ। खास अब तपाईँहरूले यो क्यान्सर रोकथामको लागि भनेर तपाईँहरूले काम गरिरहनु भएको छ, हिँडि पनि रहनु भएको छ, यो के हो खास यो संस्थाको बारेमा बताइदिनुहोस् न। कसरी स्थापना भयो, कसरी जिल्ला फर्मेसनहरू भइरहेछ, के भइरहेछ? विशेष गरेर नेपाल अर्बुद रोग निवारण संस्था यो केन्द्रीय कार्य समिति 2039 सालमा स्थापना भयो। 2039 सालमा स्थापना भएको यो संस्था अहिले 44 जिल्लामा विस्तार भइसकेको छ। त्योमध्ये रूपन्देही जिल्ला एउटा प्रमुख जिल्ला शाखाको रूपमा रहेको छ। 2053 सालमा बुटवलका समाजसेवी तत्कालीन अवस्थाका प्रतिनिधि सभाका सांसद आदरणीय सूर्यप्रसाद प्रधान, जो बुटवल महानगरपालिकाका मेयर पनि भइसक्नु भएको थियो, उहाँको अध्यक्षतामा यो संस्था रूपन्देही जिल्लामा जन्मियो। र यो संस्था जन्मिसके पछाडि यसले निरन्तर आफ्ना गतिविधिहरू सञ्चालन गर्दै आएको छ। आदरणीय सूर्यप्रसाद प्रधानज्यूको देहावसान पश्चात अलिकति संस्था शिथिल पनि देखिएको थियो, तर अहिले 79 सालको मङ्सिर 29 गते 5औँ अधिवेशन सम्पन्न भइसके पछाडि फेरि यसले यो क्यान्सर रोगको रोकथाम नियन्त्रण को अभियानलाई अलिक चुस्त र दुरुस्त बनाउँदै जिल्लाव्यापी रूपमा चाहिँ यसलाई अगाडि बढाइराखेको छ। र अहिले हामीले रूपन्देही जिल्लाभित्र यो संस्थाभित्र अहिले करिब करिब 300 आजीवन सदस्यहरू हुनुहुन्छ, जसको अहिले निरन्तर रूपमा सम्पर्क संवाद र क्यान्सर रोगको नियन्त्रण रोकथामका सन्दर्भमा नियमित जस्तै गरी बहस छलफल हुने क्रमहरू चाहिँ अगाडि बढिराखेका छन्। अब यसो भनिरहँदा करिब 300 तपाईँहरूका आजीवन सदस्य छन् पनि भनिसक्नुभयो होइन, यसो गरिरहँदा कसरी चाहिँ सम्भव हुन्छ यो व्यवस्थापन, समय व्यवस्थापनदेखि कार्यक्रमको व्यवस्थापन कसरी गर्नुहुन्छ, के कार्यक्रम गर्नुभयो अहिलेसम्म? विशेष गरेर अब यो एउटा स्वयंसेवी संस्था हो र स्वयंसेवी भाव बोकेका सबै खाले सामाजिक व्यक्तित्वहरूमा आबद्ध हुनुहुन्छ। समयको व्यवस्थापनका सन्दर्भमा अहिले अघि सुरुमै तपाईँले भन्नुभयो, क्यान्सर रोगले अहिले ठुलो चुनौती खडा गरेको छ। संयुक्त राष्ट्रसङ्घको यो अन्तर्गतको विश्व स्वास्थ्य सङ्गठनले सन् 2008 यो 21औँ शताब्दीको सबैभन्दा ठुलो समस्याको रूपमा क्यान्सर रोग देखा पर्ने छ भनेर त्यति बेलै प्रक्षेपण गरिसकेको थियो। र अहिले पनि वार्षिक रूपमा संसारभरि करिब करिब 1 करोड मानिसहरूले ज्यान गुमाउने गरेका छन्। अब नेपालको सन्दर्भमा पनि अझै अहिले करिब करिब 26,000 नयाँ रोगीहरू त नेपालमै भेटिन थालेको र 15,000-18,000 मानिसले वर्षेनी ज्यान गुमाउनु परेको अब यो काली लाग्दो अवस्था छ। त्यसले गर्दा यो काली लाग्दो अवस्थामा सरकारको मात्रै मुख तागेर अथवा सरकारले मात्रै नियन्त्रण रोकथाम गर्न चाहेर यो सम्भव हुन सक्दैन। यसका लागि नागरिक स्तरबाटै स्वयंसेवी भाव भएका साथीहरू चाहिँ यसमा क्रियाशील हुनुपर्छ। यसको उपचारात्मक क्षेत्र र प्रतिकारात्मक क्षेत्र आआफ्नै क्षेत्रहरू छन्। प्रतिकारात्मक क्षेत्रलाई हामीले सही ढङ्गबाट आम नागरिकसम्म क्यान्सर रोगका सन्दर्भमा बुझाउन सकियो भने क्यान्सर रोगको बढ्दो क्रमलाई चाहिँ हामीले रोकथाम गर्न सक्छौँ भन्ने त्यो एउटा अठोट का साथ चाहिँ साथीहरूले समयको व्यवस्थापनै गरिराख्नु भएको छ। र अहिले हामीले विशेष गरेर रूपन्देही जिल्लाभित्र अहिले खास अवेरनेस सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू अगाडि बढाइराखेका छौँ। जस्तो हामीले फेब्रुअरी 4 विश्व क्यान्सर दिवसको सन्दर्भ पारेर हामीले सडकमा प्लेकार्ड प्रदर्शन कार्यक्रम हामीले सम्पन्न गऱ्यौँ बुटवलमै। त्यस पछाडि यो विश्व धुम्रपान रहित दिवस अथवा श्रुतिजन्य पदार्थ विरुद्धको दिवसका दिन पनि हामीले अहिले एउटा यो स्थानीय सरकार स्थानीय पालिकाहरू जसले श्रुतिजन्य पदार्थ नियन्त्रणका लागि प्रभावकारी कदमहरू चाल्नुभएको छ र आफ्नो नगरपालिकालाई नै श्रुतिजन्य पदार्थ निषेधित क्षेत्र
गुटकाजन्य पदार्थ निषेधित क्षेत्र भनेर जसरी उहाँहरूले त्यो कार्यक्रमलाई अगाडि बढाउनु भएको छ त्यसलाई नागरिक स्तरबाट थप प्रोत्साहन होस् र काममा अझै जुझारुपन अझै आउन सकोस् भन्ने उद्देश्यले हामीले ती पालिकाहरूलाई सम्मान समेत गरेका छौँ त्यसले गर्दा अहिले हामी विशेष गरेर अवेरनेसकै पार्टमा अगाडि बढिराखेका छौँ अब तपाईँले यसो भन्नुहुँदा यो रोकथामका लागि तपाईँहरूले अवेरनेसका कार्यक्रमहरू त गरिरहनु भएको छ होइन अब सुर्तिजन्य पदार्थ तथा गुटखाजन्य पदार्थहरू खुलेआम बिक्री भइरहेको अवस्थामा यो नियन्त्रण सम्भव छ निश्चित रूपमा नेपाल सरकारले 2068 सालमै यो सुर्तिजन्य पदार्थ नियन्त्रण नियमन ऐन जारी गर्यो र त्यो नियन्त्रण ऐन जारी भइसके पछाडि ती नियन्त्रण ऐनभित्रका प्रावधानहरूलाई हामीले हेर्ने हो भने जस्तो 18 वर्षभन्दा कम उमेर समूहका मानिसलाई सुर्तिजन्य पदार्थ बिक्री वितरण गर्न पाइने छैन भन्ने त्यसमा स्पष्ट उल्लेख छ गर्भवती महिलाका सन्दर्भमा सुर्तिजन्य पदार्थ बिक्री वितरण र प्रयोग गर्न पाइने छैन भनेर स्पष्ट उल्लेख गरेको छ त्यस पछाडि ठुला ठुला विज्ञापन बोर्डहरू इलेक्ट्रोनिक विज्ञापन यी सबै कुराहरूमा त्यसले बन्देज लगाएको छ बेच्ने पसलहरूलाई पनि त्यसले केही मापदण्डहरू निर्धारण गरेको छ यी सबै कुराहरू ऐनमा व्यवस्था भएका छन् तर ऐनमा व्यवस्था भए पनि आम नागरिकलाई ऐनका सन्दर्भमा सुसूचित गर्न नसकेको एउटा पक्ष छ र यसमा त तिलोत्तमा नगरपालिकाले त गर्यो त हो रोकथामको प्रयास त गर्यो नि त अहिले रूपन्देही जिल्लाभित्र तिलोत्तमा नगरपालिकाले गुटकाजन्य पदार्थ रहित पालिका अर्थात् निषेधित पालिका क्षेत्र घोषणा गरेर उसले आफ्ना कार्यक्रमहरू अगाडि बढाइराखेको छ र त्यसले अहिले त्यो कार्यक्रमका कारणले गर्दा अहिले स्थानीय सरकार अर्थात् तिलोत्तमा नगर कार्यपालिकाले आम पब्लिक स्तरबाट पनि जुन साथ सहयोग र समर्थन पाएको छ त्यसले गर्दा ऊ त्यो कार्यक्रममा चाहिँ खरो रूपमै उत्रिन सफल भएको हामीले देखिरहेका छौँ जस्तो विशेष गरेर देख्दाखेरि सामान्य लाग्छ सुर्तिजन्य अथवा गुटखाजन्य पदार्थ तर सुर्तिजन्य तथा गुटखाजन्य पदार्थका कारण घरभित्र पनि एक प्रकारको भन्ने हो भने मनमुटापको अवस्था चाहिँ छ किनकि सुर्तिजन्य पदार्थ गुटकाजन्य पदार्थले आर्थिक सामाजिक अवस्थालाई समेत खलल पुर्याइराखेको अवस्था हुन्छ त्यसले गर्दा ती सबै कुराहरू रोक्नका लागि नागरिक स्वयंले चाहिँ सजगता अप्नाउन आवश्यक छ भने सरकारहरू स्थानीय सरकार त्यस पछाडि आएर जिल्लाभित्र रहेका प्रशासन कार्यालयहरू यी प्रशासन कार्यालयहरूले पनि कडाइका साथ गर्ने हो भने नियन्त्रण गर्न सम्भव छ भन्ने कुरा त भैरो सिद्धार्थ नगर नगरपालिका र तिलोत्तमा नगरपालिकाले पुष्टि गरिसकेको छ यसै सन्दर्भमा अहिले बुटवल नगरपालिकाको पनि वडा नम्बर 7 यो अभियान चाहिँ अगाडि बढिराखेको छ त्यहाँका जनप्रतिनिधिहरू त्यहाँका समाजसेवीहरू मिलेर अहिले सबै प्रत्येक पसलमा यो सुर्तिजन्य पदार्थ सम्बन्धी एउटा अवेरनेस सम्बन्धी लिफलेटहरू बाँड्ने त्यसपछि पोस्टरहरू टाँच्ने र अनि त्यो पसलमा बस्ने मुख्य विक्रेता जो हो मुख्य विक्रेतालाई यो ऐन सम्बन्धी अलिकति जानकारी गराउने के गर्ने यो कार्यक्रमहरू यो बुटवलको 7 वडामा पनि चलेको छ त्यसले गर्दा सरकारले चाहने हो भने नागरिक स्तरबाट यो कार्यक्रममा चाहिँ साथ समर्थन पाउँछ भन्ने कुरा चाहिँ पुष्टि भइसकेको अब बुटवललाई हामीले व्यावसायिक केन्द्र पनि भनिरहँदा एक किसिमले उत्पादन गरिरहेका व्यवसायहरूको मुख्य बजार पनि हुनसक्छ बुटवल क्षेत्र होइन त्यसरी बन्दै गर्दाखेरि त्यो विरोधका कुराहरू लगायत आउन सक्ने सम्भावनाहरू के देखिन्छन् निश्चित रूपमा अब व्यवसायको विरोध त अवश्य पनि आउन सक्छ नि त निश्चित रूपमा यो व्यवसायसँग जोडिएका व्यवसायीसँग पनि हाम्रो समदूर सम्बन्ध नै कायम राख्न जरुरी छ किनकि उत्पादकका सन्दर्भमा पनि ऐनले व्यवस्थाहरू किचान गरेको छ विक्रेताका सन्दर्भमा जसरी सार्वजनिक स्थलमा धुम्रपानजन्य पदार्थहरू सुर्तिजन्य पदार्थहरू बिक्री वितरण र प्रयोगमा रोक लगाइएको छ त्यस्तै गरी उत्पादकले पनि कसरी उत्पादन गर्ने भन्ने सन्दर्भमा चाहिँ कानुन स्पष्ट छ जस्तो उत्पादकहरूले अहिले कुनै पनि चुरोटको बट्टामा कम्तीमा पनि 75% भागमा देखिने गरेर क्यान्सरसँग जोडिएका तस्बिरहरू राख्नुपर्ने सुर्तिजन्य पदार्थ सबै खाले सुर्तिजन्य पदार्थहरू गुटकाजन्य पदार्थहरूमा ती खाले तस्बिरहरू चाहिँ देखिने गरेर चाहिँ प्रष्ट देखिने गरेर राख्नुपर्ने अनि त्यसपछि विज्ञापनका लागि होर्डिङ बोर्डहरू यिनीहरू कुनै पनि प्रयोग गर्न नपाइने यी सबै कुराहरू राखेका छन् त्यसले गर्दा यसले व्यवसायलाई निरुत्साहित
पार्ने भन्दा पनि यसलाई मर्यादित गर्ने र यसका कारण हुन सक्ने जुन क्षति छ त्यसलाई त्यो क्षतिलाई न्यूनीकरण गर्नका लागि व्यवसायीहरूलाई पनि साथ सहयोग र समर्थन बाटै अगाडि बढाउने चाहिँ यो यो ऐनले चाहिँ त्यसरी अगाडि सबैलाई समेट्नु पर्छ भन्नुहुन्छ हो अब यो तपाईले भर्खर पनि भन्नुभयो हैन घर परिवारमा समेत कलहका अवस्थाहरू आएका छन् भन्नुभयो हैन अब यो भनिरहँदा बालबालिकाहरूलाई नै यो सुर्तिजन्य पदार्थ मदिराजन्य पदार्थहरू प्रयोग ल्याउनको लागि प्रयोग गर्ने गर्ने गरिएका घटनाहरू पनि हामीले प्रशस्त रूपमा देखिन्छ यो नियन्त्रण चाहिँ कसले गर्ने त भनेको नगरपालिकाले गर्ने या परिवारबाटै गर्नु पर्यो यसको लागि अवेयरनेसका कार्यक्रमहरू के ल्याउनु हुन्छ कसरी व्यवस्थापन गर्नुहुन्छ अब यसको सन्दर्भमा हामीले अब यी सबै खाले कार्यक्रमहरू अगाडि बढाउँदै छौँ विशेष गरेर यसका लागि आम मानिसमा यो सुर्तिजन्य पदार्थबाट निस्किन सक्ने क्षति का सन्दर्भमा कम तपाईको ज्ञान भएकै कारणले यो भएको हो भन्ने चाहिँ हामीलाई लाग्छ त्यसले गर्दा अवेयरनेस कार्यक्रम आवश्यक छ भन्ने हो जस्तो विशेष गरेर अब अहिले बालबालिकालाई घर परिवारबाट घर परिवारमा को छ अब यो सुर्तिजन्य पदार्थ सेवनकर्ता उसले किन्न पठाउने र विक्रेताले सजिलै दिने यो दुईटै पक्ष देखिराखेको छ अब यसमा हामीले चाहिँ एक त परिवारभित्रका सदस्यहरूलाई पनि 18 वर्ष कम उमेरका व्यक्ति अथवा बालबालिकालाई सुर्तिजन्य पदार्थ किन्न लगाउन पाइने छैन यदि किन्न लगाइयो भने उसलाई कानुनी रूपमा कारबाही पनि हुनेछ र सँगसँगै उसको आफ्नो छोराछोरी जोलाई हामीले किन्न पठाएका हुन्छौँ उसले पनि त्यो सिको गर्ने बानी हुनसक्छ र फेरि त्यही त्यही कुलतमा अथवा त्यो पक्षमा चाहिँ लाग्न सक्छ भन्ने कारणले गर्दाखेरि यता त्यतातिरबाट त्यसरी गर्नुपर्नेछ र अर्को विक्रेताहरूलाई 18 वर्ष उमेरभन्दा कम समूहका मानिसलाई बेच्न पाइने छैन भनेर स्पष्टसँग उसले बेचेको सन्दर्भमा कानुनी रूपमा कारवाही हुनेछ भन्ने ढङ्गबाट हामीले त्यो पनि प्रचार गर्न सक्यौँ भने किन्न जाने बच्चा घरका बाबुआमाले केयरलेस गरेर पठाइहाले भने पनि विक्रेताले फिर्ता गरिदिने परिस्थिति सिर्जना गर्न सक्यौँ भने घरबाट त्यो बच्चा बच्ची किन्न जाने अवस्था आउन सक्दैन त्यसले गर्दा यसले यो खाले समस्यालाई हामीले आम नागरिकका आम मानिसमा चाहिँ यो चेतना फैलाउनका लागि हामीले त्यो कार्यक्रम चाहिँ अगाडि बढाउँदैछौँ अब यो कारवाहीको लागि भनेको तपाईँहरू एउटा सामाजिक संस्था हो होइन तपाईँहरूले कारवाही गर्न त मिल्दैन त्यसको लागि चाहिँ स्थानीय तहसँग समन्वय गर्नुहुन्छ या त प्रशासनसँग के छ योजना के बनाइरहनु भएको छ यसको सन्दर्भमा हामीले अहिले यो सुर्तिजन्य पदार्थ नियन्त्रण नियमन ऐन 2068 प्रभावकारी कार्यान्वयनको लागि रूपन्देहीका जिल्ला प्रशासन कार्यालय त्यसपछि बुटवल इलाका प्रशासन कार्यालयमा हामीले ध्यानाकर्षण पत्र ज्ञापन पत्र यो ऐन चाहिँ प्रभावकारी कार्यान्वयन होस् भनेर हामीले ध्यानाकर्षण पत्र बुझाइसकेका छौँ र बुटवलका यो रूपन्देही जिल्लाका बुटवल उपमहानगरपालिका तिनाउ तिलोत्तमा नगरपालिका त्यस पछाडि आएर सिद्धार्थ नगरपालिका लगायतका अन्य पालिकाहरूमा पनि हामीले ज्ञापन पत्र ध्यानाकर्षण पत्रहरू पठाइसकेका छौँ निसन्देह अघि तपाईँले भने जस्तै हामीले नागरिक स्तरबाट गर्ने भनेको अवेरनेसकै पार्ट हो जनचेतना अभिवृद्धि गर्ने नै हो यो यो चिजको सेवनले यहाँसम्मको हानि पुर्याउन सक्छ भनेर हामीले आम मानिसमा सूचित गर्ने हो र त्यसलाई कानुनी रूपमा कारवाही गर्ने दायित्व भनेको सरकारकै हो र सरकारका जुन अङ्गहरू जिल्लामा क्रियाशील अङ्गहरू छन् स्थानीय सरकारहरू छन् यिनीहरूले नै ऐनमा जे उल्लेख छन् ती उल्लेखित ऐनअनुसार उनीहरूले कारवाही गर्न सक्ने चाहिँ त्यो अवस्था छ अब तपाईँहरू पछिल्लो समय यो क्यान्सर रोकथाम नियन्त्रणको लागि होइन क्यान्सरलाई चाहिँ नियन्त्रण गरौँ रोकथाम गरौँ भनेर लागिरहनु भएको छ यसमा पछिल्लो अवस्था भयावह देखेर तपाईँहरू अलि बढी सक्रिय हुनुभएको त होइन यो 2039 सालमै स्थापित भएर होइन पछिल्लो समय अलिक बढी सक्रिय हुनुभएको छ तपाईँहरूले पनि रूपन्देहीमा पनि पछिल्लो समय नै विशेष सक्रिय भएर विभिन्न कार्यक्रमहरू नियमित गर्नुभयो होइन त्यसो गर्दाखेरि रूपन्देहीमा लगायत लुम्बिनी प्रदेश तथा समग्र देशभर नै होइन निसन्देह रूपन्देही जिल्ला क्यान्सरका लागि जोखिमयुक्त जिल्ला हो किन हो भने यो एउटा पहाडबाट माइग्रेट भएर आउने र तपाईँको भारतसँग सीमा जोडिएको क्षेत्र हो र यहाँ चाहिँ दैनिक हजारौँ नयाँ मानिसहरू आउने जाने थलो हो यो त्यसले गर्दा यहाँ कोही मनोरञ्जनका लागि आउने गर्छन्
ती मनोरञ्जनका लागि आउनेले पनि आफ्नै ढंगबाट यी खाले पदार्थहरू क्यान्सरसँग जोडिएका पदार्थहरू सेवन गर्ने त्यो हामीले भेट्न सक्छौं त्यसले गर्दा यो एउटा चलायमान जनसंख्या बोकेको जिल्ला भएको कारणले गर्दा यो एउटा यो क्यान्सर रोगका लागि जोखिमयुक्त छ जस्तो भारतबाट निर्वाध रूपमा सुर्तीजन्य पदार्थहरू गुटकाजन्य पदार्थहरू आउने र विशेष गरेर भारतको सीमासँग जोडिएकै ठाउँमा बढी गुटकाजन्य पदार्थहरू सुर्तीजन्य पदार्थहरू पाइने त हाम्रो यो दक्षिणकै बेल्टमा अलि बढी देखिन्छ त्यसले गर्दा तराई पनि भएको पहाडबाट माइग्रेट भएर आउनेको संख्या पनि बढी भएको र अनि त्यसपछि चलायमान जनसङ्ख्या भएको कारणले गर्दा जोखिमको क्षेत्र चाहिँ यो जिल्ला चाहिँ हो त्यसले गर्दा यो जिल्लालाई हामीले विशेष गरेर यो सुर्तीजन्य पदार्थ मुक्त जिल्ला घोषणा गरेर अगाडि बढ्न सक्यौँ भने यसले क्यान्सर रोगको रोकथाममा निसन्देह पनि प्रभाव पार्छ भन्ने हाम्रो ठम्याइ हो जस्तो क्यान्सर जति पनि विश्वमा देखिएको क्यान्सर रोग छ त्यो क्यान्सर रोगबाट प्रताडित हुने मानिस अथवा रोगीहरूको सङ्ख्यामा हेर्ने हो भने एक तिहाई क्यान्सर रोगीको सङ्ख्या त यो सुर्तीजन्य पदार्थ सेवनका कारण चाहिँ क्यान्सर रोगी बढेको हामीले तथ्याङ्कले विश्व जनस्वास्थ्य जुन तथ्याङ्क त्यो तथ्याङ्कले चाहिँ पुष्टि गरिराखेको छ होइन त्यसले गर्दा हामीले अब यो सीमावर्ती क्षेत्रलाई अलि बढी नै फोकस गर्न चाहिँ आवश्यक छ र हामीले रूपन्देही जिल्ला क्यान्सरका लागि जोखिमयुक्त क्षेत्र हो है भन्ने चाहिँ हामीले त्यो बुझेर पनि यो कार्यक्रमलाई चाहिँ अगाडि बढाएका चाहिँ हौ अब यो तपाईँले यो भनिरहँदा होइन अब रूपन्देहीको दक्षिणी क्षेत्रको सबै भाग भारतसँग प्रत्यक्ष रूपमा जोडिएको छ हुन त अहिले पछिल्लो समय भन्सारनाका अलि कडाइका साथ टाइट गरेपछि चाहिँ आवाजावत कम भए पनि यी पालिकामा मदिराजन्य तथा सुर्तीजन्य पदार्थहरूको बिक्री वितरण सहज रूपमा बिक्री वितरणलाई रोक लगाउन कति सम्भव होला पालिकाले कति साथ दिलान् दक्षिणी क्षेत्रको पालिकाहरूले खास अब उत्तरी क्षेत्रमा पनि समस्या त उस्तै छ होइन निसन्देह जस्तो एउटा अब हामीले उदाहरणकै रूपमा हेऱ्यौँ भने भुटान देश जहाँ सुर्तीजन्य पदार्थ उत्पादन बिक्री वितरण मा पूर्णत निषेध छ होइन त्यसले गर्दा नेपाललाई हामीले त्यो बनाउन सक्दैनौँ भन्ने होइन अहिले न्युजिल्यान्डले त्यो प्रयत्न गरिराखेको छ जस्तो 2013 पछाडि जन्मेका व्यक्तिहरूले धुम्रपान जन्य अथवा सुर्तीजन्य पदार्थ किन्न र प्रयोग गर्न नपाउने त्यहाँ पनि अहिले ऐन निर्माण भइराखेको हामीले सुनिराखेका छौँ होइन त्यसले गर्दा अब भुटानले आफ्नो देशलाई सुर्तीजन्य पदार्थ रहितको देश घोषणा गरेर त्यसलाई प्रभावकारी कार्यान्वयन गर्न सक्छ भने नेपालले त्यो नसक्ने भन्ने होइन तर त्यसका लागि मुख्य कुरा के हो भन्दा इच्छा शक्ति हो सबैभन्दा पहिला आम मानिसमा सुर्तीजन्य पदार्थबाट हुने नकारात्मक पक्षका सन्दर्भमा त्यसले पुर्याउने आर्थिक सामाजिक पक्षका बारेमा चेतना जागृत गर्न सक्नु पर्यो र त्यसलाई चाहिँ आम नागरिक स्तरबाटै यो यो सेवन गर्न हुँदैन भन्ने त्यो भावना विकास गरी गर्ने एकातिर गर्नु पर्यो र अर्को कानुन जुन निर्माण गरिएका कानुनहरू छन् त्यसलाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्ने हो भने निसन्देह यो चाहिँ सम्भव हुन्छ अब तपाईँ एक राजनीतिक व्यक्तित्व पनि हो होइन अब राजनीतिबाट सामाजिक हुन त यो सँगै लिएर हिँड्ने कुरा हुन् तैपनि यता राजनीतिमा धेरै अगाडि बढिसक्नु भएको मान्छे सामाजिक संस्थामा पनि तपाईँ जोडिरहनु भएको छ होइन कसरी समय व्यवस्थापन हुन्छ तपाईँको आफ्नो व्यक्तिगत कुराकानी गर्दा यो जस्तो राजनीतिमा लागेका मानिसहरू नै मानिसहरू वास्तवमा समाज परिवर्तनका सम्भाग हुन् र समाज परिवर्तनका लागि कुनै एउटा निश्चित क्षेत्रहरू पनि सँग पनि जोडिएर ती क्षेत्रहरूमा अर्थपूर्ण काम गर्नुपर्छ भन्ने त्यो मेरो आफ्नो सोच पनि हो जस्तो अब हामीले राजनैतिक परिवर्तनका लागि हामीले धेरै पटक आन्दोलन पनि गऱ्यौँ अभियान पनि चलायौँ काम पनि गऱ्यौँ त्यो आफ्नो ठाउँमा छ तर समाजमा जुन यो क्यान्सर रोग जसरी बढेर गएको छ जुन भयावह अवस्था सिर्जना भएको छ अब यो अवस्थालाई हामीले अहिलेदेखि सचेत हुन सकेनौँ अहिलेदेखि यसलाई रोकथाम र नियन्त्रणका लागि अभियानहरू सञ्चालन गरेनौँ भने यसले प्रत्येक घरमा प्रवेश पाउनेछ र प्रवेश पाइसकेपछि हाम्रो जस्तो उपचार प्रणाली विशेष गरेर स्वास्थ्य प्रणाली कमजोर भएको देश अनि स्वास्थ्य उपचारको खर्च अत्यन्त महँगो भएको देशमा
यो क्यान्सर प्रवेश घर घरमा प्रवेश गर्न थाल्यो भने न व्यक्तिले यसलाई थेग्न सक्ने अवस्था आउँछ न राज्यले यसलाई थेग्न सक्ने अवस्था आउँछ त्यसले गर्दा यसलाई हामीले पहिल्यै सुरुमै प्रतिकारात्मक रूपमा आम मानिसमा जनचेतना अभिवृद्धि गर्नुपर्छ भनेर यसमा चाहिँ हामी लागेका छौँ यो संस्थाभित्र धेरै राजनीति गरेका धेरै हामी मभन्दा धेरै अग्रज पनि यसमा आबद्ध हुनुहुन्छ र सामाजिक क्षेत्रमा क्रियाशील भएर काम गरिराख्नुभएका अग्रजदेखि लिएर हाम्रा समकक्षी साथीहरू पनि हुनुहुन्छ अब यो समयको व्यवस्थापनका सन्दर्भमा निसन्देह अब यो एउटा स्वयंसेवी संस्था हो स्वयंसेवी संस्थामा आफूसँग कति बेला अनुकूलको समय हुन्छ त्यो अनुकूलको समय छुट्याएर हामीले समाजलाई समाजप्रति केही योगदान गर्ने भनेर हामीले त्यो समयलाई म्यानेजमेन्ट गर्ने कुरा हो यदि अहिले हामीले अहिले अहिलेदेखि यो क्षेत्रमा हामीले काम गरेनौँ यो क्षेत्रलाई प्राथमिकतामा हामीले राखेनौँ भने हिजो हामीले देख्यौँ एउटा कोरोना कहरका समयमा हाम्रो स्वास्थ्य प्रणाली कमजोर भएको बेला जसरी मानिसहरू घर घरै मानिसहरू मर्न बाध्य भए कसैले उपचार गर्न चाहेर पनि त्यो सम्भव भएन अब यस्तै अब अहिले यो क्यान्सर त अझै के छ भन्दा एउटा खर्चिलो छ दोस्रो क्यान्सर रोग भनेको सरुवा रोग हो कि भन्ने मान्छेमा अझै पनि भ्रम छ होइन क्यान्सरका पनि आआफ्नै स्टेजहरू छन् चरणहरू छन् अब यो क्यान्सरलाई नियमित रूपमा चेक जाँच गर्ने र क्यान्सर हो भनेर पुष्टि हुँदाको दिन पहिलो चरणमै रहेको क्यान्सरलाई जस्तो यसका उपचारका तिनवटा विधिहरू छन् होइन एउटा शल्यक्रियाको विधि भयो केमोथेरापीको विधि भयो त्यसपछि रेडिएसन थेरापीको विधि भयो अब यो पहिलो चरणमै हामीले थाहा पायौँ अथवा लाग्दा लाग्दै हामीले फाइन्ड आउट गर्न सक्यौँ भने यो निको हुनसक्छ है भन्ने सन्देश पनि हामीले पुर्याउनुपर्छ उदाहरण पनि त छन् नि एक दुईवटा छन् प्रशस्त उदाहरणहरू छन् होइन किनकि अब सँगसँगै फेरि क्यान्सर लागेका मानिसहरूलाई हेरचाहमा पनि असमानता छ होइन अब क्यान्सर अलिक पीडादायी रोग पनि हो त्यो पीडादायी रोगमा भएका मानिसहरूलाई हेरचाहमा कमी आउने बित्तिकै के हुन्छ उसलाई केही समय उसको आयु लम्ब्याउन सक्ने अवस्था पनि अझै घटेर जान सक्ने अवस्था हुन्छ त्यसले गर्दा अहिले गएको यो 2023 नारै हामीले क्लोज द केयर ग्याप भनेर यो अन्तर्राष्ट्रिय नारा थियो होइन हेरचाहमा हुने असमानताको अन्त्य गरौँ भन्ने नारा चाहिँ यो 2023 यो सम्पन्न पनि भयो त्यसले गर्दा यो क्यान्सरको सन्दर्भमा एउटा त क्यान्सर रोग निको हुने रोग हो भनेर हामीले यो पनि आम मानिसमा बुझाउन आवश्यक छ र क्यान्सरका रोगीहरूलाई सम्मानपूर्वक समानतासहित उसलाई हेरचाहमा चाहिँ सहभागी बनाऊ है भन्ने सन्देश समाजको नजर परिवर्तन गर्न चाहिँ जरुरी देखिन्छ एकदम एकदम यो समाजको नजर परिवर्तन गर्न जरुरी छ र सँगसँगै अब यो क्यान्सर रोगको सन्दर्भमा अहिले अब अघि मैले सुरुमा पनि भने अब जस्तो नेपालमा प्रत्येक वर्ष 26,000 नयाँ क्यान्सर देखिनु भनेको यो ठुलो चुनौतीको रूपमा देखा परेको छ जस्तो अब अहिले पनि हाम्रो स्वास्थ्य प्रणाली यति कमजोर छ यो स्वास्थ्य प्रणाली कमजोर हुँदै गर्दा र हाम्रो सङ्ख्या पनि बढ्दै जाँदा त यसले भयावह स्थिति सिर्जना गर्छ जस्तो सामान्यतया क्यान्सर लाग्नुका के हुन् त कारणहरू भनेर खोज्ने हो भने पनि सामान्य हाम्रो दैनिक जीवनलाई हामीले अलिक फरक ढङ्गबाट बाँच्न खोज्यौँ भने त्यो फेरि सम्भव पनि छ यसको रोकथामको लागि जस्तो क्यान्सर के कारणबाट हुन्छ भन्दा अखाद्य पदार्थहरू गुणस्तरहीन पदार्थहरू कीटनाशक औषधिहरूको प्रयोग गरेका खाद्य पदार्थहरूबाट हामीबाट चाहिँ यो क्यान्सर अलिक बढी लाग्ने गरेको छ सुर्तिजन्य पदार्थको सेवनलाई निस्तेज गर्ने हो जस्तो मद्यपान लागु औषधलाई निस्तेज गर्दै लिएर जाने हो अनि फेरि जस्तो हामी मानसिक शारीरिक रूपमै पनि मानिसले सुविधा खोज्ने कारणले गर्दाखेरि अहिले शारीरिक रूपमा मान्छे के भएको छ भन्दा निष्क्रिय भएको छ त्यो निष्क्रिय जीवनले पनि क्यान्सर को सुरुवात हुनसक्छ होइन अनि विशेष गरेर घरमा जसको घरमा क्यान्सर रोगीहरू देखा परेका छन् अथवा कसैको घरमा क्यान्सर देखिएको छ भने त्यो घर परिवारहरू अलि बढी जोखिममा हुन्छन् त्यसले गर्दा उनीहरूले नियमित स्वास्थ्य जाँच गर्ने डक्टरको परामर्श लिने के गर्ने यी सबै कुरा गर्न सकियो भने यी सामान्य हाम्रो आफ्नै जीवनमा जस्तो दैनिक व्यायामहरू गर्ने यी कुराहरू गर्न सकियो भने पनि धेरै हदसम्म हामीले यसको रोकथाममा चाहिँ योगदान पुर्याउन सक्छौँ अब केही समय पहिलासम्म यो क्यान्सर लागे पनि आफूलाई असहज भए पनि परिवारलाई या त चिकित्सकसँग नभन्ने कुराहरू
ले गर्दा समस्या भएको र क्यान्सरका अन्तिम स्टेजमा पुगेका घटनाहरू पनि हामीले लुम्बिनी प्रादेशिक अस्पतालका चिकित्सकहरू मार्फत पनि सुन्थ्यौँ होइन अहिले यो अवस्था के छ भनेको अलिकति असहज हुने या त क्यान्सरका केही लक्षणहरू देखिँदाखेरि अस्पताल पुग्ने चिकित्सकसँग पुग्ने अवस्था चाहिँ बिरामीहरूमा कतिको सुधार पाउनु भएको छ के छ यो तपाईँहरूले बुझिरहँदा विशेष गरेर वास्तवमा यो एकदम महत्त्वपूर्ण प्रश्न छ अहिले जस्तो अब नेपाली आम नेपाली हामीले सहरी क्षेत्रमा बस्ने नेपाली अथवा सहरसँग जोडिएका ग्रामीण क्षेत्रमा बस्ने नेपालीलाई मात्रै नेपाली देख्ने र अलि विकट ठाउँहरूमा बस्ने नेपालीहरू जसले मलाई लाग्छ जीवनमा डक्टर देखे कि देखेनन् स्वास्थ्य संस्था कस्तो हुन्छ भन्ने थाहा पाए पाएनन् होइन अहिले नेपाल सरकारले जस्तो त्यति बेला तत्कालीन स्वास्थ्य मन्त्री मान्य गगन थापाले स्वास्थ्य बिमा लागू गरिसके पछाडि अहिले अस्पतालमा जानेहरूको संख्या बढेको छ यो अस्पतालमा जाने संख्याहरूको संख्या अस्पतालमा जाने बिरामीको संख्या बढिसके पछाडि एउटा चिकित्सकसँग उसले परामर्श लिँदै गर्दाखेरि उसले आफ्ना सबै कुराहरू बताउन सक्यो भने उसको रोग छिटो फाइन्ड आउट हुन्छ त्यसले गर्दा अब क्यान्सर पनि एउटा के हो भने तपाईँको मानिसको शरीरमा विभिन्न खाले कोशिका र तन्तुहरू हुन्छ त्यो तन्तुहरूमा अनावश्यक वृद्धि कुनै अङ्गमा अनावश्यक वृद्धि भएर त्यो तन्तुको वृद्धि भएर त्यो तन्तुले थप अन्य तन्तु कोशिकाहरूलाई क्षति पुर्याउने त्यो नै क्यान्सरको सुरुवात अवस्था हो जस्तो शरीरमा कहीँ कतै डल्ला डल्लीहरू देखा पर्ने होइन अनि सेतो दागहरू देखा पर्ने अथवा शरीरको कलरमा रङमा अलिकति फरक देखा पर्ने यी सबै कुराहरू देखिन साथ चिकित्सकको परामर्शमा जान सकिने हो र चिकित्सकको सेवा लिन सक्ने हो भने हामीले पहिलो स्टेजमै क्यान्सरलाई परास्त गर्न सक्छौँ होइन तर अब जस्तो डक्टरकोमा पुग्नका लागि अहिले अघि मैले भने जस्तो यो स्वास्थ्य बिमा लागू भइसकेपछि धेरै मानिसहरू अहिले स्वास्थ्य संस्था र स्वास्थ्य कर्मीको विशेष गरेर चिकित्सक कहाँ पुग्ने जुन परम्परा बढेको छ यसले चाहिँ क्यान्सरको रोकथाम नियन्त्रण र फाइन्ड आउट गर्न क्यान्सर हो कि होइन भनेर पनि फाइन्ड आउट गर्नलाई यसले चाहिँ मद्दत पुर्याएको छ भन्ने चाहिँ मलाई चाहिँ त्यो लाग्छ है अब तपाईँहरूले यो अवेरनेस बढाइरहनु भएको छ होइन पक्कै पनि खुलेर आउने व्यक्तिहरू र उपचार गर्ने व्यक्तिहरू बढुन् र सङ्क्रमण दर घटोस् भन्ने योजना तपाईँहरूको छ होइन यसो भन्दा जुन तपाईँहरूले अस्पतालहरूसँग समन्वय गरिरहनु भएको छ नियमित औषधि सेवन गर्नेहरू र नियमित चेक जाँच गराउनेहरू कतिको बढेको तथ्याङ्क पाउनु भएको छ पछिल्लो समयको केही समयको कुराकानी गर्दा अब यस्तो छ यो सन्दर्भमा हामीले अस्ति मात्रै एउटा बैठक बसेको थियो संस्थाको होइन अहिले संस्थाले हाम्रो कार्य समिति सदस्य उमादेवी थापा हुनुहुन्छ उहाँलाई रूपन्देही जिल्लाभित्र क्यान्सरका सन्दर्भमा अध्ययन गर्न एउटा समिति निर्माण गरेको छ त्यो त्यसले के अध्ययन गर्ने भन्दा सङ्ख्यात्मक रूपमा वृद्धि कस्तो छ र क्यान्सर रोग लागिसकेकाहरूको मृत्युको रेसियो के छ र उनीहरूले उपचारमा के कति सेवा सुविधा सहुलियत प्राप्त गर्न सकेका छन् त्यसलाई स्टडी गर्ने र त्यो स्टडी भइसकेपछि हाम्रो आफ्नो योजनाभित्र त्यो स्टडी भइसके पछाडि हामीले कतै अब जस्तो क्यान्सर एउटा अघि मैले भने एक अत्यन्त पीडादायी रोग र यसको त पेन म्यानेजमेन्ट गर्नै यसको दुखाइ म्यानेजमेन्ट गर्नै पनि रूपन्देहीभित्र क्यान्सरसँग जोडिएको त्यस्तो संस्था पनि छैन होइन फाइन्ड आउट गर्ने फाइन्ड आउट गरिसके पछाडि अस्पताल रिफर गर्ने र उसलाई अस्पताल पुर्याउने र नेपाल सरकारको केन्द्रीय सरकार सङ्घीय सरकार प्रदेश सरकार र स्थानीय सरकारहरूले जे सुविधाहरू जे सेवाहरू उपलब्ध गराएका छन् ती सेवाहरू यी सेवाहरू उपलब्ध गराएको छ यी सेवाहरू तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ र यी अस्पतालहरूमा जान सक्नुहुनेछ भनेर हामीले त्यसरी त काउन्सिलिङ गर्ने गरेका छौँ तर हामीले वर्षक हाम्रो आफ्नो योजनाभित्र के छ भन्दा क्यान्सर रोग लागिसकेका मानिसलाई घरमै पनि सामान्य उपचार जस्तो उसको जुन दुखाइ कम गर्नका लागि यो हाम्रो यो अध्ययनबाट एउटा निष्कर्ष निस्किसकेपछि दुखाइ कम गर्नका लागि चिकित्सक अथवा स्वास्थ्य कर्मीहरूलाई हामीले प्रयोग गरेर घरसम्मै गएर उसको दुखाइ कम गर्ने खाले सम्मका कार्यक्रमहरू पनि सामान्य औषधोपचार होइन त्यो स्थानीय पालिकाहरूसँग समन्वय गरेर के गरेर पेन म्यानेजमेन्टका कार्यक्रमहरू पनि अगाडि बढाउने भन्ने हाम्रो त्यो योजना छ तर अब अहिले रूपन्देहीभित्र ठ्याक्कै तथ्याङ्क यति नै भनेर त अब अहिले मैले भन्न सक्दिनँ तर यसको सन्दर्भमा हाम्रो एउटा समिति बनिसकेको छ यसले एउटा निष्कर्ष छिट्टै ल्याउँदैछ र त्यो निष्कर्ष निकालिसके पछाडि क्यान्सर रोगीहरूलाई काउन्सिलिङ गर्ने
अनि त्यसपछि सम्बन्धित अस्पतालमा पठाउने र अनि त्यसपछि त्यो अस्पतालबाट उपचारका क्रममा फर्केर आएका क्यान्सर रोगीहरूसँग नियमित सम्पर्कमा रहने र अस्पताल लानै नसक्ने आर्थिक अवस्था भएकाहरूका लागि घरमै उनीहरूको पेन म्यानेजमेन्ट गर्न सक्ने अथवा पेन म्यानेजमेन्ट सेन्टरै हामीले चाहिँ खोलेर त्यसरी चाहिँ अगाडि बढाउने भन्ने सन्दर्भमा चाहिँ हाम्रो छ। अब यसमा हामी कार्यक्रमको अन्त्यतर्फ पनि छौँ होइन, यो एकदमै महँगो रोग पनि हो उपचारको लागि होइन, खर्च पनि व्यवस्थापन गर्न मध्यमवर्गीय परिवारले गाह्रो पर्ने र विभिन्न किसिमबाट सहयोग उठाउनु पर्ने घटनाहरू हामीले देखिरहेका छौँ, हामीले सक्दो सहयोग पनि गरिरहेका छौँ। अब तपाईँहरूले यो उपचारको लागि सहज होस् भनेर त्यसको लागि खर्च व्यवस्थापनको काम पनि गर्दै हुनुहुन्छ, के छ योजना? निसन्देह अब यो एउटा खर्चिलो रोग सँगसँगै यसले के देखा परेको छ भन्दा उपचारमा खर्च पनि बढी हुने, आफ्नो भएको अधिकांश सम्पत्तिको अधिकांश भाग अथवा पुरै सम्पत्ति पनि, सामान्य परिवारको त पुरै सम्पत्ति पनि उपचारकै क्रममा खर्च हुने र अनि बाँकी रहेका परिवारहरू बिचल्लीमा परेकोसम्म हामीले देखेका छौँ। समाजमा हाम्रै अगाडि धेरै उदाहरणहरू छन्। त्यसले गर्दा हाम्रो आफ्नो पहिलो प्रयत्न नै के हो भन्दा यो रोग भर्सक नलागोस् र यो रोगलाई नियन्त्रण कसरी गर्ने भन्ने नै हाम्रो पहिलो प्रयत्न हो। त्यसले गर्दा हामी प्रतिकारात्मक कार्यक्रमलाई अगाडि बढाइराखेका छौँ। अब यसको उपचारात्मक क्षेत्रका लागि सरकारले गर्ने पहलहरू भइराखेका छन्, तर भइराखे पनि त्यो कम छ होइन, त्यो कम भइराखेको र महँगो उपचार भएको कारणले गर्दा यसलाई व्यक्तिगत रूपमा आम मान्छेको पहुँचभित्र छैन। त्यसले गर्दा यसलाई अब यसको उपचारात्मक क्षेत्रमा सरकारले केही सहुलियतहरू दिने गरेको त छ, तर अहिले भर्खरै हामीले संस्थागत रूपमा अहिलेसम्म आर्थिक रूपमा त्यसरी सहयोग गर्ने के गर्ने भन्ने त्यो छैन, तर यसका लागि पनि हाम्रो छलफल र अनि विभिन्न खाले एनजिओ आइएनजिओहरू अनि स्थानीय पालिकाहरू नेपाल सरकारसँग पनि यसका विषयमा हाम्रो लबिङ चाहिँ चलिराखेको छ र यसले मलाई लाग्छ यसले राम्रै परिणाम ल्याउला, सार्थक परिणाम ल्याउला भन्ने चाहिँ मलाई लागेको छ। तर यो मुख्य कुरा यो रोग लाग्नै नदिनका लागि अघि मैले सुरुमै भने जस्तो हामीले गुणस्तरहीन खाद्य पदार्थको प्रयोगलाई निषेध गरौँ होइन, यो कीटनाशक औषधिजन्य पदार्थहरू बढी प्रयोग भएका जुन तरकारीदेखि लिएर धेरै कुराहरू हाम्रो बजारमा फलफुल तरकारीहरू जुन बजारमा आउने गरेका छन् यी तरकारी फलफुलहरूलाई पनि नेपाल सरकारले यसको चेक जाँच गरेर गुणस्तरीय मात्रै उपलब्ध गराइदियोस् भन्ने त्यो हाम्रो नेपाल सरकारसँग हाम्रो लबिङै छ। र त्यस पछाडि आएर अब यो सामान्य तया शरीरमा त्यस्तो अस्वाभाविक केही गाँठागुठीहरू डल्ला डुल्लीहरू देखिने, सेतो दागहरू देखिने के हेर्ने यी सबै खाले समस्याहरू देखियो भने चिकित्सकमा गएर पहिलोपटकै चाहिँ हामीले पहिलो चरणमा उपचार गऱ्यौँ भने उपचार खर्च पनि कम हुने र अनि त्यस पछाडि त्यसको निको पनि हुने ती सम्भावना प्रबल रहन्छन्। अनि नियमित विशेष गरेर नियमित आफ्नो खानपान र दैनिक जीवन जस्तो एक्सर्साइज गर्ने के हेर्ने यी प्रक्रियाहरू चाहिँ हामीले अगाडि बढाइराख्यौँ भने यसलाई रोकथाम गर्न सकिन्छ। र यो रोकथामकै लागि मुख्य कुरा भनेको एवारनेसै हो। यसका लागि हाम्रो संस्था अगाडि बढिरहेको छ, जस्तो लायन्स लियो क्लबहरूसँग पनि हाम्रो समन्वय भइराखेको छ, जेसिस रो ट्र्याक्टहरूसँग पनि हामीले समन्वय गरेर अगाडि बढिराखेका छौँ। जस्तो अहिले स्क्रिनिङका कामहरू पनि रोट्र्याक्ट लायन्सहरूले नगरेको होइन, गरिराख्नु भएको छ, तर अब त्यतिले मात्रै पनि पुग्ने अवस्था छैन। त्यसले गर्दा समाजका सबै मानिसहरू जो जसले जहाँ जहाँबाट जे योगदान गर्न सकिन्छ, जस्तो सुर्तीजन्य पदार्थ प्रयोग गर्ने मानिसले सुर्तीजन्य पदार्थ त्यागेर क्यान्सर नियन्त्रणमा योगदान गर्नु पऱ्यो, अब यो अखाद्य पदार्थहरू प्रयोग गरिराखेका जो प्रयोगकर्ताहरू हुनुहुन्छ त्यो अखाद्य पदार्थ गुणस्तरहीन पदार्थको ठाउँमा योग्य गुणस्तरीय पदार्थ प्रयोगमा चाहिँ हामीले ध्यान दिएर त्यसलाई चाहिँ क्यान्सर नियन्त्रणमा चाहिँ हामीले योगदान पुर्याउन सक्नु पर्यो र नेपाल सरकारले आफ्नो गर्नुपर्ने र नागरिकप्रतिको जे उत्तरदायित्व जे कर्तव्य हो त्यो नेपाल सरकारले पुरा गर्नै पर्छ। अन्त्यमा बुद्ध सामुदायिक टेलिभिजन हेरेर बसिरहनु भएका आम दर्शकहरूलाई के भन्नुहुन्छ? विशेष गरेर अब यो कार्यक्रममा तपाईँले मलाई बोलाउनु भयो त्यसका लागि आभार प्रकट गर्न चाहन्छु। र यो क्यान्सर बढ्दो रूपमा गएको छ, अब यो अहिले हाम्रो समाजमा मात्रै होइन संसारभरि यसले ठुलो भयावह अवस्था चाहिँ यसले सिर्जना गरिराखेको छ। यसलाई रोकथाम र नियन्त्रण गर्ने भनेको तपाईँ हामी आफ्नै जीवनलाई फेरेर हो, तपाईँ हामी आफ्नै जीवनलाई परिवर्तन गरेर हो। त्यसले गर्दा हामीले गर्ने दैनिक जे क्रियाकलापहरू छन् आजैदेखि सक्रिय रूपमा निष्क्रिय जीवनभन्दा पनि सक्रिय जीवन चाहिँ यापन गर्नु पऱ्यो, दैनिक व्यायाम गर्ने के गर्ने यी कार्यक्रमहरू गर्नु पऱ्यो। अब यो मद्यपान धुम्रपानका पदार्थ यो लतहरू
यो एक प्रकारको यो दुर्व्यसन जुन छ यो दुर्व्यसनबाट उगर्न पर्यो र विशेष गरेर युवा साथीहरूसँग आग्रह छ एउटा अहिले अहिले जुन युवा अवस्थामा जुन हामीले सुर्तिजन्य पदार्थ प्रयोग गर्ने जुन हेबिट हामीले सिक्ने गरेका छौँ एउटा मनोरञ्जनका लागि जसरी हामीले प्रयोग गर्छौँ यो मनोरञ्जनले हामीलाई चितासम्म पुर्याउने गरेको छ त्यसले गर्दा जस्तो अहिलेको अब पछिल्लो यो डब्ल्युएचओको तथ्याङ्क यो स्वास्थ्य संस्थाहरूबाट आएका स्वास्थ्यसँग काम गरेका संस्थाहरूबाट आएका तथ्याङ्कले पनि के देखाएको छ अहिले हाम्रो समाजमा हुक्काको प्रचलन बढिराखेको छ होइन यो हुक्का एउटा हुक्काले 100 चुरोट बराबर 100 सिगरेटमा जति क्षति पुर्याउँछ 100 सिगरेटले एउटा हुक्काले त्यति नै क्षति पुर्याउँछ भन्ने सम्मका अध्ययनहरू बाहिर सार्वजनिक भइसकेका छन् त्यसले गर्दा देखासिखीका आधारमा धुम्रपान मद्यपान लागु औषध को प्रयोगले जे अवस्थाहरू सिर्जना गरेको छ यी सबै कुराहरूलाई हामीले त्यागेर चाहिँ क्यान्सर मुक्त समाज निर्माण अभियानमा चाहिँ सहयोग पुर्याउँ यही आह्वान आग्रह गर्न चाहन्छु समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद उहाँ हुनुहुन्थ्यो नेपाल अर्बुद रोग निवारण संस्था रूपन्देहीका सचिव प्रजापल गिरी आज हामीले नेपाल तथा रूपन्देहीमा पछिल्लो समय देखिएको क्यान्सरको अवस्था र यसको निवारणको बारेमा कुराकानी गऱ्यौँ आजको लागि बुद्ध राइजको समय सकिएको छ भोलि पुनः उपस्थित हुने नै छौँ हेर्दै गर्नुहोस् बुद्ध सामुदायिक टेलिभिजन नमस्ते